भयो पोखरी झर्ना थियो ल है वाइड एङ्गलमा खिच्नु वाइड अगाडि हेर्नुपर्छ गाह्रो छ राइडरलाई बाटो त आगे रहेछ हात दुख्ने रहेछ आड भाइ कि हो डल्ली द्वार पोखली झरना हामी पोखली झरनापट्टि जाँदैछौँ स्याट स्याट चाहिँदा हुन्छ है तपाईँको त जिउ हुँदो रहेछ यार मेरो जिउमै नहुने रहेछ उल्टा कहाँ हिँड्छ क्या अगाडि पो हिँड्ने हो त ल एउटा फोटो खिच्नु नि यस्तै पोखली झरनामा जाँदैछौँ बाटोमा छौँ अझै अलिकति बाँकी छ पुग्नलाई हाम्रो एकजना केटो चाहिँ आउँदैछ कहाँ आइपुग्यो राहुल राहुल भर्खर आइपुग्यो त्यहाँनिर छिटो आऊ Yes, we are nearby the Pokali Jharna. Am I right? Yes, man. Oh, let's go, let's go. सानो झर्ना रहेछ अब आउँदा है पोखली झर्नाको छेउमै Rahul, we are now nearby the Pokali Jharna, yeah? Yeah, man. Okay, let's go. I'm too exhausted. We don't to be late, okay? Where is? Oh, suspension bridge. यो कस्तो लाग्यो घुम्न तयार भइसक्यो ल एउटा लागिरहेको छ तपाईलाई हामी अब एकदम नजिक छौँ I am very much excited. Let's go. One leg. पानी त यहाँसम्म आउँदो रहेछ त छिटका पानीको हैन ओहो के आयो यस्तो पानीको रफ्तार हेर गाइस रफ्तार लास्टै चिसो भयो आनन्द आयो हिँडेर आएको ओहो को यो हान्छ बादमा क्यामेरा फुट्ला है क्यामेरा फुट्ला ओहो पोखली झर्ना एउटा कटु चेन्ज गर्नुपर्छ कट्टु किन चेन्ज गर्नु ठिकै छ बेला हाम्रो दाजु अर्को स्टकमा कट्टु ल्याउनु भएको थियो अब कट्टु लाउन जान आँट्नु भएको छ ट्याक्क हिरो त्यस्तो कहाँबाट ब्लग हो दाइ अनि ब्लग जस्तो बनाउनु परेन अब ट्याक्क हाम्रो दाजुले खुट्टा जुत्ता खोल्दै हुनुहुन्छ ओ ल ल ल अब प्यान्ट स्यान्ट खोल्नुहुन्छ हामी यहाँ रमम माई गड दाइ मान्छे आएर यहाँ लुगा फेर्न सक्नु भएन मलाई कमेडी लाग्यो ए क्यामेरा
छोपा भन्दै हुनुहुन्छ तर म छोप्दिनँ ल ल ल पोज दिँदै हुनुहुन्छ